Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पक्षमा निर्णय गराउनका लागि अदालतलाई धम्की दिइरहेको दावी गरेका छन् संसद भवन नयाँ बानेश्वरमा बुधबार आयोजित नागरिक आन्दोलनका अगुवा लेखक तथा बुद्धिजीवीहरूसँगको अन्त्यक्रियामा नेता देउवाले कार्यशक्ति कार्यकारी शक्ति भनेको जहिले पनि तानाशाही प्रवृत्तिको हुने भए पनि न्यायालय सधैँ संविधान अनुसार चल्ने भएकाले न्यायाधीशहरू प्रधानमन्त्रीको धम्कीबाट डराउने छैनन् भन्ने विश्वास आफूले लिएको बताएका हुन् अहिले उनले प्रधानमन्त्रीले अदालतमा धम्की दिइरहनु भएको छ प्रधान न्यायाधीशहरूले प्रधानमन्त्रीको धम्कीमा जाने हो भने के होला देश कहाँबाट न्यायालय टिक्ला त भन्ने प्रश्न उब्जिएको छ कार्यकारीले सत्ताको सदुपयोग दुरुपयोग गर्न सक्दछ कार्यकारी पावर भनेको जहिले पनि तानासा प्रवृत्तिको हुन्छ संसद पनि कहिलेकाहीँ ठप्प गरिदिन सक्छ बहुमतको आधारमा तर एउटा मात्रै संस्था छ जो न्याय गर्छ त्यो हो न्यायालय त्यसकारण स्वतन्त्र न्यायालय भनेको त्यो हो त्यो मात्रै स्वतन्त्र न्यायालय हो प्रधानमन्त्रीको केही लाग्दैन यहाँ कतिवटा प्रधानमन्त्रीको केही लागेन नि यहाँ देउबाले ओलीको धम्कीबाट कुनै पनि न्यायाधीशहरू नडराउने विश्वास लिएको र सम्पूर्ण देश राष्ट्र संविधान बचाउने पछाडि रहेको पनि बताएका छन् उनले थपै संविधानले दिएको कुरा गरेको हो हामीले न्यायाधीशलाई डराउने तर्साउने काम छैन विवेकपूर्ण न्यायका लागि हामीले अनुरोध गर्ने हो शेरबहादुर देउवाले भनेका छन्